हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद कार्यक्रममा पाल्नु भएका यहाँहरूलाई नेफाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै कार्गो दिवसको रजत महोत्सवको उपलक्ष्यमा सम्पूर्ण कार्गो व्यवसाय साथीहरूमा हार्दिक तथा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। रेस्पेक्टेड गेस्ट फ्रम नेपाल एन्ड इन्डिया, आई टेक दिस अपर्चुनिटी टु ग्रेटिट्युड युर प्रेजेन्स इन दिस प्रोग्राम एन्ड वेलकम यु अल टु द सिल्भर जुब्ली अफ द कार्गो डे प्रोग्राम। आई विल अल्सो लाइक टु एक्सप्रेस स्पेसल थ्याङ्क्स टु गेटवे मिडिया एन्ड इट्स एडिटर इन चिफ मिस्टर रवि रामप्रसाद for organizing such a historical event in India-Nepal Logistics Summit in Kathmandu. I hope the constitution of the summit and discussion on the various important issue on logistic movement will help government and trade fraternity of the both country to pave a way of solution to the issue of cross-border movement and logistic of both nation and emerging opportunity. नेपाल ट्रेड बोर्डर एसोसिएसन व्यापारिक तथा व्यापार सहजीकरणका क्रममा सधैँ तत्पर रहेको छ एवं नेपाल ट्रेड बोर्डर एसोसिएसनलाई नेपाल सरकारद्वारा गठित विभिन्न समितिमा समावेश गरी सहकार्य गर्ने अवसर दिनुभएकोमा म हृदयदेखि नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाले नेपाल परिवहन प्रवर्धनका निम्ति एवं देशको आर्थिक समृद्धिका लागि विभिन्न मन्त्रालयमा सरकारी एवं अर्ध सरकारी निकाय तथा निजी सङ्घ संस्थाहरूमा विभिन्न महत्त्वपूर्ण एजेन्डाहरू लगायत नेपालको निकासी व्यापारलाई अभिवृद्धि गर्न आफ्नो राय सुझाव उपलब्ध गराइरहेको तथा भविष्यमा पनि हाम्रो सक्रिय सहभागिता रहने निवेदन गर्न चाहन्छु। डियर फ्रेन्ड्स, अन बिहाफ अफ नेपाल आई वुड लाइक टु थ्याङ्क गभर्मेन्ट अफ नेपाल for giving us an opportunity for representing various committee and boards. Nepal will continue to provide its suggestion on various issues of trade facilitation and enhancement. देशको समृद्धिमा लजिस्टिक सेक्टर मेरुदण्डको रूपमा रहेको छ र अविकसित देशको अवस्थाबाट विकास उन्मुख देशमा परिवर्तन हुनको लागि यस क्षेत्रमा थप पूर्वाधारको विकास क्षमता वृद्धि सँगसँगै नेपालको समुद्रपार व्यापारलाई सरलीकरण गर्न नेपाली निकासी पैठारी व्यापारलाई अभिवृद्धि र सरल सुलभ सेवा प्रदान गर्न तयार, नेपाली व्यवसायका हक हितका लागि केएन कानुनमा सुधार आवश्यक रहेको एवं हामीले भोगिरहेको निम्न समस्याहरूलाई सम्बोधन गर्न सम्माननीय उपराष्ट्रपतिज्यू मार्फत नेपाल सरकारका सम्बन्धित अधिकारीज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मल्टिमोडल ट्रान्सपोर्ट ऐन तथा नियमावलीमा संशोधन, वेयरहाउसिङ, कन्टेनर फ्रेट स्टेसन आदिको विकास तथा ऐनको तर्जुमाका साथ कार्गो व्यवसायको हक हित संरक्षणका लागि कार्गो लिगल लायबिलिटी इन्सुरेन्स ऐनको तर्जुमा यथाशीघ्र गर्न ध्यानाकर्षण गराउन चाहन्छु। वी रिक्वेस्ट गभर्मेन्ट अफ एमेन्डमेन्ट अन एमटिओ एक्ट एन्ड डिमान्ड फर एक्ट अन सिएफएस वेयरहाउस एन्ड कार्गो लिगल लायबिलिटी इन्सुरेन्स। कार्गो सेवा व्यवसाय र ढुवानी सेवा एकै प्रकृतिका व्यवसाय देखिए तापनि यो व्यवसायमा आन्तरिक ढुवानी सेवाभन्दा फरक रहेको र अन्तर्राष्ट्रिय सङ्घ सम्झौता एवं इन्कोटर्म्सद्वारा प्रतिपादित हुने भएको तथा यी दुवै व्यवसायको लायबिलिटी र रेस्पोन्सिबिलिटी विभिन्न पनि भिन्न रहेको छ। साथै मुलुकी देवानी संहिता 2074 परिच्छेद 11 वस्तु ढुवानी करार सम्बन्धी व्यवस्थाको दफा 602 स्पष्टीकरण अनुसार राजस्व चुहावट नियन्त्रण ऐन अनुसार पनि कार्गो व्यवसाय ढुवानीकर्ता नभएकोले उक्त परिभाषा अनुसार कार्गो व्यवसायलाई ढुवानी सेवा सरह नबुझिदिन अनुरोध गर्न चाहन्छौँ। साथै आर्थिक ऐन 2076 प्रावधान अनुसार ढुवानी व्यवसायमा लगाइएको भ्याट र टिडिएसका कारण हामी कार्गो व्यवसायीहरू अनियोलग्रस्त भएका छौँ। यस अनियोलतालाई सम्बोधन गर्न आन्तरिक राजस्व विभागमा गठित कार्यदलले मुलुकी देवानी संहिता ऐनको राजस्व चुहावट र ऐनको मर्म अनुसार यथाशीघ्र यथार्थपरक समाधान गर्नेछ भन्ने अपेक्षा लिएका छौँ। विदेशबाट नेपालमा आयात हुने सामानको ढुवानी तथा अन्य निष्कर्ष शीर्षकमा खर्च हुने रकमको पारदर्शिता, विदेशी मुद्रा संचिति तथा राजस्व सङ्कलनमा सकारात्मक प्रभाव र व्यापारिक विवादहरू न्यूनीकरणको लागि आयात हुने सामानको कार्गो सेवामा नेपाली कार्गो व्यवसायहरूको संलग्नतालाई अनिवार्य एवं अभिवृद्धि गर्न आवश्यक नीति तर्जुमा गर्न वाणिज्य मन्त्रालय तथा नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराउन चाहन्छु। वी रिक्वेस्ट
government to ensure participation of Nepalese freight forwarder in growing import business. Electronic cargo tracking system, ECTS को कार्यान्वयन बाट तेस्रो मुलुकबाट भारत हुँदै आउने कन्टेनराइज कार्गो को भारतीय बन्दरगाहदेखि नेपाल निकास सम्मको ढुवानी तथा डेम्बरेज खर्चमा उल्लेखनीय कमी आउने समयको बचत हुने र कस्टम क्लियरेन्स सहज हुने अपेक्षा गरिएको भए तापनि खर्च तथा समयको बचतमा सकारात्मक प्रभाव नदेखिएकोले यसको प्रभावकारिता अभिवृद्धि तथा ढुवानी खर्चमा कमीको लागि आवश्यक पहलको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु. With the implementation of ECTS, the cost has gone up and result is not desired. We look forward to support from liner of review their inland haulage charge and to increase their participation of growing trade of Nepal. गत वर्ष सम्पन्न भारतको इनल्यान्ड वाटरवेजको नेपालले प्रयोग गर्न पाउने सम्झौता बमोजिम व्यापारिक माल सामानको अनुसार ओसार पसार गर्न नेपालतर्फ पूर्वाधार विकास गर्ने कार्य तीव्र रूपमा अघि बढाउन अनुरोध गर्दछु. नेपाल सरकारले पानी जहाज कार्यालय स्थापना गरिसकेको जलमार्ग मार्फत समुद्रमा नेपालको पहुँच स्थापित गर्ने र नेपालको झन्डासहित समुद्रमा पानी जहाज चलाउने सरकारको नीतिलाई मूर्त रूप दिन पानी जहाज दर्ता तथा सञ्चालन ऐन तथा इनल्यान्ड वाटरवेज सञ्चालन सम्बन्धी ऐन तत्काल तर्जुमा गरी व्यवसायीहरूलाई लगानीको लागि वातावरण तयार गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु. There is a need of development of inland waterways facility in Nepal side and faster rate to connect Nepal with international waterways using inland waterways. Nepal ra Bharat bich trade and transit treaty ra extensive review garne tatha hale Delhi ma sampurna railway service agreement ko review baithak ma sahamati bhayeko sandarbha ma hamile bigat dekhi sujhav didai aayeko private railway operator खुल्ला गर्न नेपालको रेलवे विभागले पनि आफ्नै ऱ्याक चलाउने सम्बन्धी सहमतिलाई रेलवे सर्भिस एग्रिमेन्टमा यथाशीघ्र समावेश हुने विश्वास हामीले लिएका छौँ. चिनसँग भएको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी र चिनका सामुद्रिक बन्दरगाहहरू नेपालले प्रयोग गर्न पाउने सम्झौता भएको सन्दर्भमा चिनिया नाका हुँदै काठमाडौँसम्मको सडक विस्तार तथा स्थानान्तरणको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु. साथै भारत एवं चिनसँग प्रस्तावित रेलमार्ग निर्माणले नेपालको लजिस्टिक सेवामा नयाँ आयाम थप्ने भन्ने विश्वास लिएको छु. We believe the understanding arrived between two governments regarding participation of private rail operator and running of Nepal Railway Board's rack will be incorporated in railway service agreement. We also hope that the railway connectivity with India and China will be milestone for logistic transmission of Nepal. नेपालमा दर्ता नगरी विदेशीहरूले अपारदर्शी रूपमा होटलमा बसी कार्गो व्यवसाय गर्ने गरिरहेको छ. यस प्रकारको परिपाटीले राजस्व अपचलन मात्र नभई भविष्यमा अन्य समस्याहरू निम्त्याउने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु. साथै सिपिङ लाइनरहरू नेपाली कार्गो ह्यान्डल गर्ने तर आर्थिक कारोबार देश बाहिर गर्ने गरेकोले अपारदर्शी खर्च बढी लाग्ने गरेको र एवं नेपालमा कुनै जवाबदेहिता नभएकोले नेपाली व्यवसायीको हक हित संरक्षण पारदर्शी एवं जवाबदेहिता कायम गर्न कानुन तर्जुमा गर्न आवश्यक रहेकोमा अविलम्ब प्रक्रिया थाल्न सरकारसँग निवेदन गर्न चाहन्छु. वी अर्ड द गभर्मेन्ट अफ कोर्डिनेट एन्ड इम्प्लिमेन्ट द एप्रोप्रिएट लिगल एक्ट एट द अर्लिएस्ट इन द अर्डर टु डिस्करेज द growing practice of participating in Nepal's business by foreign company without registration, liability or responsibility and paying tax in Nepal. Cargo व्यवसायको क्षमता अभिवृद्धि निम्ति जिम्मेवार र दक्ष जनशक्ति तयार गर्न इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आइटर सिभिल एभिएसन अथोरिटी नेपालसँग कार्यक्रममा डेन्जरस गुड्स ह्यान्डलिङ तालिम आयोजना गरेको छ. बजारमा कार्गो सम्बन्धी दक्ष जनशक्तिको अभाव रहेको हुँदा नेपाल सरकारले तालिम तथा क्षमता विकासका क्षेत्रमा सहयोगको लागि ध्यान आकर्षण गराउन चाहन्छु. विगत दुई दशकदेखि भन्सार एजेन्टको नयाँ लाइसेन्स जारी नगरेकोले हाम्रा सदस्य कम्पनीहरूलाई भन्सार नाकामा दैनिक कार्य गर्न अति नै कठिनाइ भएको निवेदन गर्दै यथाशीघ्र भन्सार एजेन्टको लाइसेन्स जारी गर्न अनुरोध गर्दछु. नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा आयात निर्यातको लागि उपलब्ध गोदाम तथा शीर्षीय ड्राइपोर्ट साग्रो भएकोले विस्तार एवं आवश्यक उपकरणसहित
आधुनिक प्रविधि को अधिकतम उपयोग करी अंतरराष्ट्रीय मापदंड अनुसार संचालन करना आवश्यक रहेको ध्यानाकर्षण गराउन चाहन्छु। साथै निर्माणाधीन भैरवा तथा पोखरा क्षेत्रीय विमानस्थलमा कार्गो मैत्री व्यवस्थापनको लागि पनि सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन चाहन्छु। यस क्षेत्रमा रहेको चुनौतीका बावजुद नेपालको लजिस्टिक क्षेत्रमा मल्टिमोडल लजिस्टिक पार्क सिएफएस वेयरहाउसको निर्माण तथा डौटी कार्गो आदिको लागि छुट्टै ट्राइपोर्ट साना पानी जहाज तथा रेलवे रेक आदिको सञ्चालनका अनेक सम्भावना एवं अवसरहरू रहेका छन्। यस क्षेत्रमा लगानी गर्न व्यवसायिक मित्रहरूलाई अनुरोध गर्दै देश विकासमा सहभागिताका लागि निवेदन गर्न चाहन्छु। साथै यस प्रकारको सम्भावना तथा अवसरहरू एवं आइसिटी र आइसिटीको सञ्चालनमा नेपाली कार्गो व्यवसायीहरूको भागीदारको सुनिश्चितता गर्न आवश्यक ऐन तथा व्यवस्थाको लागि सम्माननीय उपराष्ट्रपति मार्फत नेपाल सरकारसँग माग गर्न चाहन्छु। डियर फ्रेन्ड्स, देयर इज अ इमेन्स अपर्च्युनिटी अफ लजिस्टिक सेक्टर अफ नेपाल लाइक कन्स्ट्रक्सन एन्ड म्यानेजमेन्ट एन्ड मल्टिमोडल लजिस्टिक पार्क सिएफएस वेयरहाउसेस इसिडी आइसिडी आइसिटी डर्टी कार्गो ह्यान्डलिङ इटिसी रिक्वेस्ट अल फ्रेन्ड्स टु इन्भेस्ट in the sector. At the same time, we request to the government to ensure participation of NEFTIS freight forwarder by legal framework or policy. Cargo व्यवसाय कम्पनीहरूको योगदानबाटै यस एसोसिएसनले काठमाडौँको कालो पुलमा आफ्नै भवन निर्माण गर्न सफल भएको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु र यो अवगतमा अत्यन्तै हर्षित भएको छु। आज 25 कार्गो दिवसको यसै विशेष कार्यक्रममा सम्माननीय उपराष्ट्रपतिज्यूबाट समुद्घाटन हुने बेहोरा जानकारी गराउँदै सम्पूर्ण कार्गो व्यवसायी मित्रहरूलाई यो बिल्डिङ हामीले कम्प्लिट गरेकोमा तपाईँहरू सबैलाई बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। वी आर ह्याप्पी टु इन्फर्म यु द्याट नेपाल इज एबल टु बिल्ड ओन बिल्डिङ विथ द हेल्प अफ आवर मेम्बर विच विल बी इनागुरेटेड बाई द चिफ गेस्ट। यस वर्षको कार्गो दिवसमा हाम्रो निमन्त्रणामा स्वीकार गरी प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा सम्माननीय उपराष्ट्रपतिज्यू, मञ्चमा आसीन अतिथिगण तथा कार्यक्रमका सहभागी सम्पूर्ण महानुभावहरूलाई उपस्थित भई कार्यक्रमको गरिमा उच्च गराइदिनु